सो रेडमीले चाहिँ आफ्नो नयाँ सिरिज निकालेको छ रेडमी ए सिरिज हैन जसमा चाहिँ यो चाहिँ हुन्छ नि बजेट फोकस फोनहरु चाहिँ रेडमीले चाहिँ इन्ट्रोड्युस गरेको छ र फर्स्ट फोन रहेको छ रेडमी A1 र यसको प्राइस रहेको छ 12000 र यो चाहिँ 2GB र्याम 32GB स्टोरेजको साथमा आउँछ हैन र यो बजेट फोन भइहाल्यो र यसको यो भिडियोमा चाहिँ म यसको बारेमा सबै कुरा भन्नेछु सो फर्स्टमा चाहिँ लेट्स स्टार्ट विथ द डिजाइन रेडमी A1 चाहिँ तीनटा कलरमा आउँछ लाइट ग्रीन लाइट ब्लू र ब्ल्याक अब यो कलर चाहिँ हाम्रो लाइट ग्रीन भेरिएन्ट भइहाल्यो र यो चाहिँ पेस्टेल कलर छ जुन चाहिँ मलाई पर्सनली राम्रो लाग्छ है अब यसमा चाहिँ पुरै प्लास्टिक बिल्ड हो फ्रेमदेखि लिएर ब्याक हैन सो त्यस्तो प्रिमियम फिल भन्ने छैन यसमा तर पछाडिपट्टि चाहिँ जुन यो टेक्सचर्ड ब्याक दिएको छ नि त्यसले गर्दा चाहिँ राम्रो देखिन्छ यो फिनिस पनि प्लस ग्रिप पनि राम्रो हुन्छ यसको हैन र यसमै अब तपाईले 500 रुपैयाँ एड गर्नुभयो भने चाहिँ रेडमी A1 प्लस भन्ने फोन आउँछ हैन जसमा चाहिँ तपाईको पछाडिपट्टि चाहिँ फिंगरप्रिन्ट सेन्सर पनि पाउनुहुन्छ तर यसमा भने चाहिँ फिंगरप्रिन्ट सेन्सर मिसिङ छ अब यो साइडमा चाहिँ हामीले भोल्युम बटन्सहरु पाउँछौं प्लस पावर बटन पनि भइहाल्यो तलपट्टि चाहिँ हेडफोन ज्याक त्यसैगरी माइक्रो USB अनि एउटा माइक दिएको छ हैन र अर्को साइडमा भने चाहिँ अब हामीले सिम स्लट पाउँछौं त्यसैगरी यसमा स्पिकर चाहिँ माथिपट्टि दिएको छ र स्पिकरको क्वालिटी ठिकै छ हैन अब लाउडनेस पुग्छ तर क्ल्यारिटी त्यति राम्रो हुँदैन बजेट फोनको अब स्पिकर हुन्छ नि त्यस्तै टिपिकल स्पिकर छ तर यसमा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि मोनो सिंगल स्पिकर दिए पनि जुन यसको यो तलपट्टि हामीले यो ग्रिल देख्छौं नि यहाँपट्टि जुन चाहिँ एयरपिस भनिन्छ सो त्यहाँबाट नि आवाज आउँछ कि सो तपाईले माथिपट्टि यो यसरी छेके पनि एयरपिसबाट चाहिँ आवाज आइरहेको हुन्छ जुन चाहिँ राम्रो हो हैन यो बजेट फोनको लागि चाहिँ त्यसैगरी यसमा डिस्प्ले चाहिँ 6.52 इन्चको IPS LCD डिस्प्ले पाउँछौं हामीले हैन र यो चाहिँ HD+ रेजोल्युसन हो यसमा अब यसमा चाहिँ के छ भन्दाखेरि ब्राइटनेस भने चाहिँ तपाईले इन्डोर्समा चलाउन चाहिँ ठिकै हुन्छ हैन तर एकदमै ब्राइट कन्डिसन्स हुन्छ नि इन्भाइरोमेन्ट छ भने जस्तै अब तपाईले डाइरेक्ट सनलाइटमा चलाउँदाखेरि भने चाहिँ यसको अप्ठ्यारो हुन्छ हैन र अब यसको चाहिँ त्यति डिस्प्ले शार्प छैन HD+ भएको कारणले गर्दाखेरि हैन र त्यो भिडियो हेर्दाखेरि चाहिँ एकदमै नोटिस हुन्छ तर अब यो प्राइस रेन्जमा डिस्प्ले यस्तो नै हुन्छ हैन सो स्याटिस्फ्याक्टरी नै छ ओभरअल डिस्प्ले चाहिँ अब कुरा गरौँ यो फोनको परफर्मेन्सको बारेमा र यसमा चाहिँ पुरानो MediaTekको Helio A22 भन्ने चिपसेट युज गरेको छ त्यो सँगै 2GB र्याम र 32GB को स्टोरेज आउँछ हैन अब यो A22 चिपसेट चाहिँ पुरानो चिपसेट हो सो त्यसको हुन्छ नि परफर्मेन्स भन्ने त्यति राम्रो छैन र यो फोन चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि हुन्छ नि त्यो फास्ट फिल छैन कि यो फोनमा चाहिँ तर हुन्छ नि एकदमै त्यो चलाउनै नसक्ने स्लो पनि फिल हुँदैन बजेट फोन जुन चाहिँ अब यो रेन्जमा कुनै फोन्सहरुमा त्यस्तो हुन्छ हैन सो यसमा चाहिँ के छ भन्दाखेरि तपाईले अब नर्मल एप्सहरु खोल्दाखेरि वेट टाइम चाहिँ छ हैन त्यो हरेक कुरा गर्दाखेरि त्यस्तो एकदमै रेस्पोन्सिभ छैन अलिकति वेट डिले भन्ने चाहिँ यसमा हुन्छ हैन तर एकदम चलाउनै नसक्ने स्लो पनि हुँदैन अब तपाईले लाइट एप्सहरु खोल्नु हुन्छ हैन अब मेसेजिङहरुको लागि सोशल मिडिया युजेसको लागि भने चाहिँ यो फोन ठीक छ हुन्छ नि अब गेमिङ नै गर्नुहुन्छ भने चाहिँ यसमा मिल्दैन हैन लाइट गेम्सहरु खेल्न चाहिँ मिल्छ गेम पुरै खेल्नै नमिले चाहिँ हैन तर एकदम हेभी गेम्सहरु भने चाहिँ यसले चलाउन सक्दैन प्लस यसको अब जुन लाइट OS दिएको छ यसमा हैन त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि यो बजेट फोनको लागि चाहिँ यसको परफर्मेन्स चाहिँ राम्रो छ त्यसले गर्दाखेरि अब क्यामेराजहरुको कुरा गर्दाखेरि चाहिँ यसमा पछाडिपट्टि डुअल क्यामेरा सेटअप दिएको छ एउटा चाहिँ 8 मेगापिक्सलको मेन सेन्सर भएर र यसमा चाहिँ QVGA अक्सिलरी क्यामेरा भनेर भनेको छ तर यसको युज चाहिँ मैले खासै देखिन त्यसैगरी अगाडिपट्टि चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ यहाँ वाटरड्रप नचमा हैन अब यसको यो फोनको हुन्छ नि क्यामेरा त्यति राम्रो चाहिँ छैन र यो रेन्जमा खासै क्यामेराजहरु त्यति राम्रो हुँदैन र यो फोनको चाहिँ नराम्रै छ भन्दा नि हुन्छ यसमा क्ल्यारिटी त्यति राम्रो छैन हैन शार्पनेस पनि छैन प्लस हुन्छ नि डायनामिक रेन्ज पनि निकै पुअर छ त्यति राम्रो छैन अब तपाईले हुन्छ नि यसमा कलर भने चाहिँ ठिकठाकै छ यसको हैन कलर रिप्रोडक्सन राम्रो देखिन्छ प्लस अब हुन्छ नि हाइलाइट्सहरु ब्लोन हुन्छ हाई डायनामिक रेन्ज सिचुएसन तर तपाईले HDR इनेबल गर्नु भयो भने चाहिँ अलिकति यो स्याडोज र हुन्छ नि हाइलाइट्सहरुमा इम्प्रुभमेन्ट चाहिँ हुन्छ सो HDR चाहिँ अनै राख्दा हुन्छ यो फोनमा चाहिँ त्यसैगरी यसमा चाहिँ पोर्ट्रेट मोड पनि छ तर हुन्छ नि सब्जेक्ट डिटेक्सन निकै नराम्रो छ र ओभरअल फोटोजहरु पनि राम्रो चाहिँ आउँदैन यसबाट यसरी नै अगाडिको 5 मेगापिक्सलको क्यामेराको क्वालिटी पनि खासै राम्रो चाहिँ भन्न मिल्दैन अब फेस चाहिँ राम्रो एक्सपोज गर्न खोज्छ तर एकदमै हुन्छ नि ब्राइट ब्याकग्राउन्डहरु छ भने चाहिँ यसले एक्सपोज चाहिँ राम्ररी गर्न सक्दैन त्यसैगरी अब जुन डिटेल्सहरु चाहिँ एभरेजै छ हैन तर फोटोमा हामीले नोइजहरु देख्न सक्छौं है प्लस HDR इनेबल गरे भने चाहिँ अलि राम्रो फोटोजहरु निस्किन्छ सो HDR चाहिँ इनेबलै गर्नुपर्ने हुन्छ अब क्यामेरा राम्रो नभए भने यसमा राम्रो भनेको चाहिँ यसको ब्याट्री छ 5000 mAh को ब्याट्री दिएको छ जसले गर्दाखेरि तपाईले 2 दिनसम्म चाहिँ यसलाई मजाले चलाउन सक्नुहुन्छ हैन सो ब्याट्रीको टेन्सन चाहिँ छैन तर यसको चार्जिङ चाहिँ निकै स्लो छ 10 वाटको चार्जिङ हो यसमा त्यसले गर्दाखेरि चाहिँ यसलाई 100% सम्म चार्ज गर्न चाहिँ झन्डै 4 घण्टा जस्तो लाग्छ जुन चाहिँ निकै स्लो हो अब सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ यसमा आउट अफ द बक्स हामीले एन्ड्रोइड 12 गो एडिसन पाउँछौं हैन अब गो एडिसन भनेको चाहिँ लाइट एडिसन हो सो त्यसले गर्दाखेरि यसमा ब्लोटवेयर्सहरु छैन एकदमै क्लीन स्टक एक्सपिरियन्स चाहिँ हामीले पाउँछौं सफ्टवेयरमा जसले गर्दाखेरि चाहिँ सफ्टवेयर रेस्पोन्सिभनेस छ त्यसले गर्दा ओभरअल जुन एक्सपिरियन्स छ सफ्टवेयरको चाहिँ निकै राम्रो छ यो फोनमा अब
आजकल नेपाली मार्केटमा जुन यो 10-12 हजारको रेन्ज छ होइन प्राइस रेन्ज, त्यसमा चाहिँ खासै धेरै नयाँ फोन्सहरू चाहिँ लन्च भइरहेको छैन। अब त्योमध्ये Redmi A1 चाहिँ लन्च भएको छैन, जुन चाहिँ राम्रो हो है। त्यसै गरी अब Redmi A1 चाहिँ के छ भन्दाखेरि यो रेन्जमा धेरै जस्तो फोनहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चलाउँदाखेरि एकदम स्लो फिल हुने हुन्छ नि, त्यस्तो हुन्छ होइन। Redmi A1 मा त छैन, सो पर्फर्मेन्स पनि ठिकै छ यसको, तर त्यस्तो खतरा पनि छैन होइन। प्लस यसमा चाहिँ क्लिन एन्ड्रोइड एक्सपिरियन्स भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हेल्प गर्छ है, अलिकति फ्रेस फिल हुन्छ त्यसले गर्दाखेरि, गो एडिसनले गर्दाखेरि। प्लस यसको डिस्प्ले पनि ठिकठाकै छ, हुन्छ नि, ओभरअल राम्रै छ। प्लस ब्याट्री पनि राम्रो छ होइन। यसको नराम्रो भनेको चाहिँ क्यामेरा हो, तर यो रेन्जमा नर्मली यस्तै हुन्छ क्यामेरा होइन। सो अब हुन्छ नि, यो चाहिँ डिरेक्टली यो रेन्जमा चाहिँ स्यामसङ जुन A03 कोर छ त्यसको चाहिँ राम्रो कम्पिटिटर पनि हो यो है। ओभरअल चाहिँ राम्रो छ यो फोन। सो तपाईँलाई अब 12 हजारको रेन्जमा हुन्छ नि राम्रो पर्फर्मेन्स ठिकठाकको फोन चाहिन्छ भने चाहिँ Redmi A1 हेर्दा हुन्छ। अब तपाईँलाई यसमा फिङ्गरप्रिन्ट सेन्सर चाहिन्छ भने चाहिँ 500 रुपियाँ एड गरेर चाहिँ तपाईँले Redmi A1 प्लस चाहिँ लिन सक्नुहुन्छ, जुनमा सेम हो स्पेक्स, खालि एउटा फिङ्गरप्रिन्ट सेन्सर चाहिँ एड भएर आएको छ। सो यो भिडियोमा चाहिँ यति नै। र लाइक गर्नुहोस्, सेयर पनि गर्नु होला, र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।